आदरणीय संयोजक जीव लगायत आदरणीय विशिष्ट व्यक्तित्वहरु सबभन्दा पहिला त यहाँहरुले मलाई यो रोस्टममा शुभकामना यो प्रथम राष्ट्रीय महाधिवेशनमा शुभकामना मन्तव्य दिन बोलाइदिनु भएकोमा यहाँहरुप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै लामो समय लिन चाहन्न। अहिले डाक्टर साहबले त भनिसक्नु भयो, त्यो रिपिट गर्न चाहन्न र अरु साथीहरुले भने कुराहरु पनि रिपिट गर्न चाहन्न। खाली एउटा के कुरा यहाँहरुलाई भन्न चाहन्छु भने यो देश अहिले सिन्डिकेटले चलेको छ। तल्लोदेखि लिएर सिंहदरबारदेखि लिएर बालुवाटारदेखि लिएर स्थानीय तहसम्म मेजोरिटी सिन्डिकेटले चलेको यो देश हो। सबै भागबण्डा खोज्छन्, सबै स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थमा सबै तल्लीन भएका छन्। मेजोरिटी मेजोरिटी मैले भन्ने गरेको छु 5% जोगिनु भएको छ। 5% सबै सेक्टरमा नेपाली काङ्ग्रेसमा पनि 5% को मैले जोगिएको या सरलाई पनि देखिसकेका छु है। जोगिनु भएको कम्युनिस्टको जोगिनु भएको सर पनि यही हुनुहुन्छ। अब डाक्टर साहबसँग त भर्खर आज मेरो भेटघाट भयो, अब हेर्न बाँकी नै छ। भागभन्डा चाहिँ नमाग्नुहोस् होला है, हेर्न बाँकी नै छ है। र यहाँहरूसँग पनि मेरो चाहिँ एउटा अट्याचमेन्ट के छ भने यो साझा विवेकशीलसँग अट्याचमेन्टको इतिहास पनि बताउन चाहन्छु। म नेपाल प्रहरीमा चाहिँ एउटा कार्यरत हुँदाखेरि योभन्दा पहिलाको चुनावमा म युनाइटेड नेसन्समा थिएँ। युनाइटेड नेसन्स यहाँ चुनाव भयो, चुनाव भएपछि भोट हाल्नुपर्छ। म मेरो काठमाडौँ क्षेत्र नम्बरको म भोटर हुँ। त्यो भोट हाल्नुपर्छ भनेर $700 तिरेर म यहाँ भोट हालेर फेरि आफ्नो युनाइटेड नेसन्स मिसन्समा गएको म व्यक्ति हुँ। एउटा नागरिक थिएँ म, त्यो बेलामा प्रहरीको सिपाही थिएँ म। त्योसँग एट्याचमेन्ट भएको यो साझा विवेकशीलसँग त्यो बेलामा मैले भोट हालेको साझा विवेकशीललाई भोट हालेर गएको। धेरै उतार उतार चढावहरू देखियो साझा विवेकशीलको, धेरै उतार चढाव देखियो। के देख्यो त्यो पाटो सिद्धियो। अब मैले यो 5% यो देशलाई माया गर्ने, हिमाल पहाड तराई मधेसलाई माया गर्ने, एक ठाउँमा उभिन सक्ने 5% मैले अरूको पार्टीको लागि कङ्ग्रेस र कम्युनिस्ट र राप्रपाको लागि भनिरहेको छु, अरू पार्टीलाई भनिरहेको छु। त्यो सबै मान्छेहरू एक ठाउँमा उभिएर स्वार्थभन्दा माथि उठेर कुनै पनि स्वार्थ नलिकन नेपाल आमालाई सेवा गर्नको लागि नयाँ सिराबाट अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यदि तपाईँ साँच्चीकै यो देश बनाउन चाहनुहुन्छ भने म अहिले नेपाल सुशासन पार्टीको म यो बाई डिफल्ट बाध्य भएर यो समाज सेवामा आएको हो। अब यो सुध्रिँदैन, उहाँहरूले सुधार्नु हुँदैन। जो जो ठाउँमा पुग्नु भएको छ तपाईँले लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस्। यो ढुङ्गाको अक्षर हो, यो सिपाहीले बोलेको हो। 29 वर्ष नेपाल प्रहरीमा बसेर नाडी छामेर, प्रत्येकको नाडी छामेर यो रोस्टममा उभिएको यो सिपाहीको वचन हो। उहाँहरूले यो नेपाल आमालाई कहिले पनि माया गर्नुहुन्न। अब माया गर्ने मान्छे एक ठाउँमा नयाँ सिराबाट, नयाँ सिराबाट भनेको के हो भने एउटा मेल्टिङ पट तयार गरौँ। यो भन्दाखेरि मैले धेरैलाई भनेको थिएँ, हाम्रो चाहिँ पहिला पनि तपाईँहरूको साझा विवेकशीलमा धेरै साथीहरूलाई भनेको थिएँ, यहाँ उभिनु भएका साथीहरू मिलनजी अनि पौडेल रमेश पौडेल सरसँग बाजेको सेक्वामा मैले भनेको थिएँ। कुनै होइन, हट लेमन खाएर भनेको थिएँ, फेरि याद गर्नु होला। हाँस्नु भएको छ, बाजेको सेक्वा भन्ने बित्तिकै तपाईँले अर्को सोच्नु भएको होला। भनेको थिएँ नयाँ सिराबाट जाउँ साथी, केही स्वार्थ छैन, नेपाल आमालाई मात्र जोगाउने हो, राष्ट्रलाई जोगाउने मात्र स्वार्थ छ, उहाँहरूलाई भनेको थिएँ। त्यसपछि यो चुनावमा पनि मैले मेल्टिङ पटको कन्सेप्ट लिएर आएको थिएँ। आउनुहोस् मेल्ट हौ, एक ठाउँमा भनौँ, एउटा विचार, उत्कृष्ट विचार ल्याउँ। म नेपाल सुशासन पार्टी छोड्न तयार छु, तपाईँ साझा विवेकशील पार्टी छोड्न तयार हुनुहोस्, तपाईँ त्यो चुनाव चिन्ह त्यो छोड्न तयार हुनुहोस्। यदि राष्ट्रलाई माया गर्नुहुन्छ भने तपाईँ काङ्ग्रेसलाई छोड्न तयार हुनुहोस्, तपाईँ कम्युनिस्टलाई छोड्न तयार हुनुहोस्, एउटा नयाँ विचारका साथ अगाडि बढौँ भनेर मैले आह्वान गरेको थिएँ र आज पनि त्यो आह्वान गर्दछु। ह्युमिलिएटेड भएर त्यो पद र प्रतिष्ठाको लागि कहिले बालुवाटार, कहिले उता के अरे त्यो माथि बालु के अरे बुढानीलकण्ठ, कहिले बालकोट, त्यो पदको लागि कहिले ठेकदारले बनाएको घरमा बस्ने मान्छेहरूका हात जोडेर जानु हुँदैन। सेल्फ स्टिममा बाँच्नुपर्छ। आउनुहोस्,
आउनुस् यो देशलाई माया गर्ने भने आउनुस् छोड्दिनुस् नयाँ सिराबाट जाउँ मैले केही बुझेको छैन मैले राजनीति गर्न आएको होइन म समाज सेवा गर्न आएको हुँ तपाईहरुलाई पनि अनुरोध गर्छु तपाईहरुलाई देख्दाखेरि मलाई के लाग्छ भने साझा विवेकशीलका युवाहरुलाई तपाईहरुलाई देख्दाखेरि व्यक्तिगत रूपमा मलाई तपाईहरुको पर्सनालिटीसँग लोभ लाग्छ तपाईहरुमा एउटा हुटुटी छ यो राष्ट्रको लागि केही गर्नुपर्छ भने तपाईहरुमा हुटुटी छ के गर्नुपर्छ सक्रिफाइस गर्नुपर्छ हुटुटी छ त्यसकारणले एक ठाउँमा उभ्यौँ हेर्नुहोस् यो देशमा त मौका नपाएर इमान्दार भएका धेरै मान्छेहरू छन् मौका नपाएर इमान्दार भएका मान्छे मलाई त तपाईँहरू मेजोरिटी कस्तो लाग्छ भने मौका पाए पनि तपाईँ इमान्दार भइरहनुहुन्छ भन्ने मलाई लाग्दछ हुनुहुन्छ जस्तो लाग्दछ त्यसै कारणले अब नयाँ सिराबाट अगाडि बढौँ म सम्पूर्ण त्याग गर्न तयार हुन्छु तपाईँहरू पनि त्याग गर्न तयार हुनुहोस् ढिलो गर्नु हुँदैन समयले हामीलाई कुर्दैन ढिलो गर्नु 10 वर्ष भइसकेछ तपाईँको मैले त पुलिसबाट राजीनामा दिएर सुशासन पार्टी खोलेको 1 वर्ष भइसकेछ ढिलो भइसकेछ अब ढिलो नगरौँ सोच्नुहोस् खुल्ला दिमागले सोच्नुहोस् नेपाल आमालाई कसरी माया गर्न सकिन्छ हिमाल पहाड तराई मधेसलाई कसरी जोड्न सकिन्छ यो 800 कतिजना राजनीतिमा लागेका पेसाकर्मी नेपाललाई चाहिएको छैन त्यसमा पनि सोच्नुहोस् सोच्न सक्दैन धान्न सक्दैन गफ दिएर हुँदैन या ठुला ठुला कसैले गफ दिएर हुँदैन यथार्थ रियालिस्टिक हुनुपर्दछ रियालिस्टिक हुनुपर्दछ समय अनुसार आफूलाई चेन्ज गर्दै अगाडि बढ्न सक्यो भने मात्र सफल हुन्छ म सबै उसमा तयार छु सबै ओपन डिस्कसनको लागि तयार छु म फेरि भन्छु म समाज सेवा गर्नको लागि ओपन डिस्कसनमा तयार छु बाँकी जीवन म बाँकी जीवन मौका पाएर इमान्दार भएर निस्केको यो रमेश खरेल बाँकी जीवन पनि मौका पाए पनि इमान्दार भएर बाँच्नको लागि तपाईँसँग सहकार्य गर्नको लागि तयार हुन्छु धन्यवाद जय नेपाल जय सुशासन नेपालमा वैकल्पिक राजनीतिको पैरवी गर्दै आइराखेको विवेकशील साझा पार्टीको यस प्रथम राष्ट्रिय अधिवेशनका अध्यक्षज्यू यहाँ उपस्थित हुनुभएका विभिन्न पार्टीका साथीहरू महाधिवेशनमा उपस्थित हुनुभएका साथीहरू पत्रकार साथीहरू तपाईँहरू सबैलाई मेरो हार्दिक अभिवादन नमस्कार सबभन्दा पहिले म विवेकशील साझा पार्टीलाई यो आफ्नो अधिवेशन पूर्ण रूपमा सफल रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु हामी सबैलाई थाहा छ हामी सबैको एउटा हुटुटी आकाङ्क्षा छ देश किन पछाडि पर्यो हामी जस्तै उही होमो सेपियन्स प्रजातिका खलक हामी 70,000 वर्ष पहिले उत्तरी अफ्रिकाबाट हामी छरिएका थियौँ कोही मङ्गोलिया हुँदै यता आयौँ कोही सिधै भारतीय भूमिबाट आयौँ कोही पहाडबाट आयौँ र नेपाल नाउँ गरेको यो ठाउँमा आयौँ र तिनै मान्छे युरोप अमेरिका जानेहरू अन्तरिक्षसम्म पुग्ने भए पूर्वी एसियातिरका तिनै हाम्रा होमो सेपियन्सका दाजुभाइ दिदीबहिनीहरू पनि अहिले फेरि 21औं शताब्दीमा नयाँ नेतृत्व गरिने लागेका छन् तर दक्षिण एसियाको यो काखमा बस्ने हिमालको फेदीमा बस्ने तिनै मान्छे हामी चाहिँ अहिले पनि सबभन्दा पछाडि छौँ विश्वको प्रति व्यक्ति आम्दानी $13,000 छ औसत हाम्रो 1300 विश्वभन्दा 10 गुणा पछाडि छौँ त्यसैले तपाईँ हामी सबैको एउटा चिन्ता चासो छ किन हामी यस्तो पछाडि परेर कसरी एउटा ठुलो फड्को मारेर विश्वको कमसेकम बराबरीमा पुग्ने अगाडि पुगेर कसैमाथि धाकधक्कु लगाउने थिचोमिचो गर्ने मनसाय त छैन तर कमसेकम मानव जातिकै अरू मान्छे सर हामी नेपालीहरू पनि त्यो ठाउँ त पुग्नै पर्यो भन्ने हामी सबैको हुटुटी हो तर पुग्नै कसरी प्रश्न के गर्ने भन्ने पनि त्यही समस्या जस्तो मलाई लाग्दै तर पुग्ने कसरी त्यो हाम्रै त्यो प्रजातिकै मान्छे कसरी पुगे हामी किन पछाडि पर्यो गाँठी कुरो त्यहाँ हो त्यसले मेरो साथीहरूलाई आग्रह छ म तपाईँहरूलाई बधाई र धन्यवाद विवेकशील साझा साथीले किन भन्न चाहन्छु भने यो पछिल्लो जुन पुस्ताका साथीहरूले पनि यो राजनीतिमा चासो नराखी हुँदैन अन्त्यत देशको नीति निर्माण गर्ने मुख्य थलो त्यो राजनीति नै हुँदो रहेछ समाज व्यवस्थापन आर्थिक व्यवस्थापन लगायतका
सबै कुराको जुन चुरोजल्ला हामी राज्य भन्छौँ त्यसलाई सञ्चालन गर्ने माध्यम राजनीति भएको हुनाले त्यसमा हामी सबै सहभागी नभई हुँदो रहेछ भन्ने चेतले जुन नयाँ युवा पुस्ताका साथीहरू अगाडि आउनुभएको छ म त्यसलाई उच्च म प्रशंसा गर्न चाहन्छु तर साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने सँगसँगै के गर्ने भनेर मात्र कसरी गर्ने कसरी अरूले गरे र हामी कहाँ चुक्यौँ भन्ने कुराको बोध हुनु पर्यो र फेरि अर्कोले गरेको गल्ती हामीले दोहोऱ्याउनु भएन अमेरिकनहरूले उहिले 200 वर्ष पहिले सुरु गरे लोकतन्त्र त्यहाँ पुग्दा बिचमा थुप्रै गल्ती भइरहेछ युरोपहरू रुसहरू चिनहरू भन्ने ती फेरि गल्ती हामीले किन दोहोऱ्याउँ त्यसले मेरो यहाँहरूलाई आग्रह के छ भने हामीले विश्वका सबै राम्रा अनुभव हामी सिकाउँ र नेपालभित्रै पनि नेपाल नाम गरेको जुन यो राज्य छ यसलाई बनाउने एउटा हाम्रो चरण रह्यो किन राष्ट्रिय राज्य पहिले त थिएन हामी सबैलाई थाहा छ राज्यहरू थिएनन् हामी घुमन्ते जो गरेर बस्यो त्यहीँ बसेर त्यसरी हिँडेन हो आधुनिक राज्यहरूको उत्पत्ति भएको त केही 100 वर्षहरू मात्रै भएका छन् तीमध्ये यो नेपाल नाम गरेको राज्य निर्माण गर्ने एउटा चरण थियो जुन 1815-16 सुगोली सन्धिसम्म आइपुग्दा त्यसले पूर्णता लियो त्यसले 1815-16 एउटा चरण त्यसपछिको अर्को चरण 1800-1900 शताब्दीको सुरुवात भनेको छ युरोपतिर त लोकतन्त्र आइसकेको युग हो त्यहाँ त कार्ल मार्क्सहरूले त अझ अर्कै लोकतन्त्रले एउटा खास वर्गलाई मात्रै धनी बनायो तर श्रमिकहरू पछाडि परे भनेर अर्को विचार लोकतन्त्र भन्दा पनि अझ सबैको लोकतन्त्रको विचारको विचारोपण त्यति बेला गरिरहेको थियो किन 1818 त मार्क्स जन्मिया हुन् भने हाम्रो नेपाल राज्य बल्ल त्यति बेला बनाएको थियो र त्यसपछिको युग चाहिँ फेरि विश्वव्यापी एउटा लोकतान्त्रिकरणको जुन लहर थियो हाम्रो नेपालमा पनि हामी नेपालीहरू जबसम्म जनताको आत्मअधिकार आउँदैन सीमित राजा महाराजाहरूले मात्रै शासन गर्छन् सीमित जाति र समुदायले मात्रै गर्छ सीमित लिङ्गले मात्रै गर्छ त्यति बेलासम्म देश विकास पनि हुँदैन जनताले न्याय पनि पाउँदैन सबैको निम्ति लोकतन्त्र चाहियो न लोकतान्त्रिकरणको एउटा नयाँ चरण सुरु भयो हो त्यसैको प्रभाव छ नेपालमा पनि 1877 लखन थापाहरूको विद्रोहमा जुन पहिलो शहीद हुने भए त्यो 1877 कट अफ मान्नुभयो भने 1877 2015 जति बेला नेपालमा नेपाली जनताले आफ्नो संविधान आफै बनाए त्यसलाई म एउटा कट अफ पनि मान्न चाहन्छु लोकतन्त्रको निम्ति लडेको त्यो लडाइँ थियो नेपाली जनताले आफ्नो संविधान आफै बनाउने गणतन्त्र संहिता धर्मनिरपेक्षता स्थापित गर्ने काम बल्ल नेपालमा पहिलोचोटि त्यसले गरेका थियो त्यसले तपाईँ साथीले मेरो आग्रह छ त्यो दोस्रो चरणको जो एउटा लोकतान्त्रिक जनताले आफ्नो संविधान आफै बनाउने बेलासम्म जो मान्छेहरूले विभिन्न विचारधारा संसारभरिका विचारधारा थिए एउटा उदारवादी लोकतन्त्रको धार अर्को मार्क्सवादी लोकतन्त्रको धार लगायतका जुन पछिल्ला फेरि समावेशी लोकतन्त्र समावेशीकरणको जुन चेतनाहरू आइरहेका थिए ती सबैलाई समेटेर नेपालमा पछिल्लोचोटि हामीले संहिता धर्मनिरपेक्षता लगायतलाई समेटेर जुन संविधान बनायौँ त्यो हाम्रो लोकतान्त्रिकरणको दोस्रो चरण थियो हो त्यसरी अब जनतालाई अधिकार सम्पन्न बनाएपछि जनताको सहभागिता राज्यमा राज्यका साधन स्रोतमाथि भएपछि मात्रै विकास हुन्छ भन्ने मान्यता अनुसार अब त्यसपछिको तेस्रो चरणमा अहिले हामी छौँ त्यसैले विवेकशील साझाका साथीहरू नयाँ पुस्ताका साथीहरूलाई मेरो आग्रह के छ भने हामीले इतिहासलाई नकार्ने धिकार्ने होइन इतिहासबाट सिक्ने हो त्यसले हामी अलिकति ढिलो भयौँ अरूले 100 वर्ष पहिले लोकतन्त्र ल्याएको थिए यी संस्था विकास गरेका थिए हामी 100 वर्ष पछि ढिलो भयौँ तै पनि त्यहाँसम्म संहिता गणतन्त्र ल्याउने कुरा संहिता ल्याउने कुरा धर्मनिरपेक्ष ल्याउने कुरा समावेशिताका कुरा यी अत्यन्त प्रगतिशील अग्रगामी लोकतान्त्रिक कुराहरू हुन् हो यसमा केही अपूर्णताहरू छन् त्यसमा बहस गरौँ कसरी पूर्णता दिने भन्यौँ तर अब हाम्रो प्रश्न के हो भने अबको वैकल्पिक राजनीति भनेको के हो भने त्यसलाई सबैले फ्याँक्ने वैकल्पिक राजनीति होइन मैले बुझेको वैकल्पिक राजनीति भनेको अब यो तेस्रो चरणमा यो जुन लोकतन्त्र प्राप्ति पछिको जुन चरण छ त्यहाँ चाहिँ संस्थालाई मजबुत बनाउने सही अर्थमा पछिल्लो लोकतन्त्रको चाहिँ अभ्यास गर्ने त्यो भनेको समावेशी र सहभागितामूलक लोकतन्त्र इन्क्लुसिभ एन्ड पार्टिसिपेटिभ डेमोक्रेसी र त्यसलाई सही ढङ्गले प्रयोग गर्ने जुन प्रणालीहरू राज्यका जुन विभिन्न अङ्ग हुन्छन् जुन हामी सबैले थाहा छ 3 अङ्ग भन्ने र 4 अङ्ग पनि भनिन्छ पत्रकारितालाई यिनलाई चाहिँ मजबुत चाहिँ बनाएर यसको जगमा चाहिँ सुशासन र समृद्धि ल्याउने ताकि अहिले पनि साथीहरूले उदाहरण दिइरहनु भएको छ प्रत्येक दिन मान्छे 2000 भन्दा बढी विदेश गइरहेछ श्रमलाई मात्रै होइन अहिले त पढ्न लेख्न पनि मान्छे गइरहेछ गते
वर्ष मात्र हाम्रो 1 लाख भन्दा बढी मान्छे पढ्न मात्र बाहिर गएछन्। त्यसै भएको हुनाले अब हाम्रो एजेन्डा भनेको अबको तेस्रो चरणको एजेन्डा वैकल्पिक राजनीतिको एजेन्डा भनेको यो लोकतन्त्रलाई जोगाएर फेरि हेर्नु। यो लोकतन्त्र भत्काउँछ केही साथीहरूले गर्नु वैकल्पिक भन्नुभयो त्यो लोकतन्त्रै भत्काउनेतिर फेरि उल्टो दिशातिर गएर फेरि राजा ल्याउँछु फेरि संहिता भत्काउँछु भन्नेतिर जान्थ्यो त उल्टो बाटो हो नि त्यो वैकल्पिक होइन त्यो त बडो छद्म प्रकारको त प्रतिगामी बाटो थियो। त्यस्तो भ्रममा तपाईँ पर्नु हुँदैन। यो लोकतन्त्रमा टेकेर यसका जुन अपूर्णताहरू छन् त्यसलाई पुनः बनाएर यसको जगमा अब हामीले सुशासन समृद्धि हुँदै छोटो अवधिमा 15-20 वर्षभित्र देशलाई चाहिँ यो समृद्धिको चाहिँ एउटा मध्यम स्तरसम्म पुर्याउने त्यो भनेको कमसेकम अहिलेको औसत प्रति व्यक्ति हामी जुन $13,000 छ त्योसम्म हाम्रो राष्ट्रिय आम्दानी पुर्याउने र त्यो जुन राष्ट्रिय आम्दानी छ फेरि त्यसको प्रतिफल सबैले पाउनु पर्यो। केही अरबपति हुने अरू चाहिँ सडकपति हुन त भएन त्यसैले त्यसको चाहिँ न्यायपूर्ण वितरण गर्ने र अहिले फेरि प्रकृतिको जुन विरुक्त दोहन भइरहेको छ त्यसले गर्दा चाहिँ प्रकृतिको संरक्षण सहितको एउटा दिगो विकासले ध्यान दिने र सँगसँगै भौतिक समृद्धिले मात्रै पनि हुँदो रहेछ मान्छेको खुसी पनि हुँदो रहेछ मान्छे आत्महत्या गर्दो रहेछ भन्ने पनि हामी देखेका छौँ। त्यसैले खुसी पनि ह्याप्पिनेस पनि भएको त्यसले आर्थिक वृद्धि आर समन्यायिक वितरण सस्टेनेबल डेभलपमेन्ट र ह्याप्पिनेस सहितका यी चारवटा आयाम सहितको विकास र समृद्धि ल्याउने हाम्रो लक्ष्य हो। त्यसले अबको वैकल्पिक राजनीति गर्ने भनेको त्यो प्राप्त गर्नु के गर्नुपर्छ त्यही गर्ने यो भन्नेतिर म जान्न। त्यसैले मलाई आग्रह तपाईँहरूसँग विनम्र आग्रह छ तपाईँहरूले लिनुभएको जुन एउटा चासो छ अत्यन्त स्तुति छ प्रशंसनीय छ म उच्च प्रशंसा तपाईँले गर्न चाहन्छु। तर समाज व्यवस्था भनेको बडो जटिलो हुन्छ त्यसले हामीले सरलीकृत ढङ्गले एउटै आयामलाई मात्रै समात्ने होइन विश्वको परिवेश के छ क्षेत्रीय परिवेश भूराजनीति के छ र हाम्रो आफ्नै देशभित्र हिमाल पहाड तराई का चाहिँ विविधताहरू के छन् र यहाँका राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक समस्याहरूको जुन अन्तर सम्बन्ध हुन्छ ती के छन् यिनलाई चाहिँ समग्रतामा चाहिँ बुझेर हल गर्ने दिशातिर हामी चाहिँ जानुपर्छ। त्यस निम्ति तपाईँहरूले विगतका राम्रा कुरा सिक्ने नराम्रा कुरा फ्याँक्ने र भविष्यमुखी बनेर विगतमुखी होइन भविष्यमुखी भएर अगाडि बढ्नुभयो भने यो वैकल्पिक राजनीतिको नेपालमा आवश्यकता छ आउँछ। हिजोका दललाई गाली गर्नु हुँदैन किन पहिलो त प्रजा परिषदले सबभन्दा पहिले राणा साहिब विद्रोह गर्यो नेपालमा चाहिँ चेतनाको जग त उहाँहरूले हो त्यसै टङ्कप्रसाद आचार्य लगायतको हामीले सम्मान गर्नुपर्छ। 6-7 साल आसपछि नेपाली कङ्ग्रेस बिपी कोइरालाले सबभन्दा त्यसपछि लोकतन्त्रको आधुनिक लोकतन्त्रको जुन जग बसाल्नु भयो उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। पुष्पलाल श्रेष्ठ लगायतले एउटा श्रमिक वर्गको हकितको निम्ति भनेर समाजवादी कम्युनिस्टार सृजना गर्नुभयो त्यो उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ र उहाँहरूकै योगदानको बलिदानको बलमा र पछिल्लो चरणमा माओवादी जनयुद्ध मधेस आन्दोलन लगायतको जम्मा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ ती सबै आन्दोलनहरूको हामीले सम्मान गर्दै विगतका पार्टी नेताहरूको पनि उचित सम्मान गर्दै उहाँहरूका कमी कमजोरीबाट सिक्दै अनि हामीले वैकल्पिक राजनीति गर्ने हो। त्यसले मेरो चाहिँ आग्रह छ हामी वैकल्पिक राजनीति गर्ने म आफूलाई त्यही ठान्नु छु म अहिले पनि किनभने माओवादी आन्दोलन त मलाई आएको थिएँ राजतन्त्र अन्त्य गर्नु त्यो विद्रोह ठिक थियो भन्ने हो यो हाम्रो खरेल साहब यहाँ हुनुहुन्छ हामी आफूसँग लडाए पनि दुईपट्टि लाड एकअर्कालाई चाहिँ हामी सिद्धान बन्नु 11 तिर सोझ्या पनि हो हामीले किन त राजातिर सोझाउँदाखेरि सोझिया होइन उहाँ र मैले सोझ्या त होइन राजतन्त्र फ्याँक्न सोझ्याउँदै कहिले त्यस्तो हुनु पुगेको थियो भने अहिले हामी एक ठाउँमा छौँ र हामी फेरि अब अगाडि जानको निम्ति हामी चाहिँ अगुवा मान्छे एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले म यो अभियानमा अब देशलाई र सुशासन समृद्धि हुँदै तपाईँहरूकै जीवनकालमा म त अब 70 पुग्न लागेको मान्छे मेरै जीवनकाल त नभनौँ हुन नि सक्छ 20 वर्ष भन्न नि सकिन्छ 20 वर्षभित्र नेपाललाई एउटा समृद्धिको शिखरमा पुर्याउन सकिन्छ। त्यसको निम्ति इतिहासबाट सिकेर एउटा सकारात्मक सोच राखेर अगाडि बढौँ यही तपाईँहरूसँग आग्रह गर्दै र तपाईँहरूको भविष्य उज्जवल रहोस् यो स्पिड कायम राख्नुहोस् नकारात्मक सोच नराख्नुहोस् अरूहरूलाई गाली गलौजमा समय खेर फाल्नुभन्दा राम्रो कुरा कसरी गर्ने भन्ने कुरामा केन्द्रित बन्नुहोस् त्यसो हुनुभयो भने सफलता मिल्छ। तर राजनीति भनेको अत्यन्त अब्जस्य पेसा पनि हो गऱ्यो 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 700 एउटा सानो गल्ती हुन्छ चिप्लेपछि त पुरै भिडबाट लडे जस्तो चाहिँ तपाईँलाई सिद्धाइन्छ नि पनि त्यसबाट फेरि सतर्क हुँदै नडराउँदै लडिदिन्छ त फेरि उठेर हिँड्ने हो पछाडि हिँड्छ धुलो लाग्छ फेरि टकट्याउँदै हिँड्नुभयो भने सफलता प्राप्त हुन्छ। यसको निम्ति तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिँदै तपाईँहरूको चाहिँ
उज्जवल भविष्य को कामना गर्दै म तपाईहरुबाट बिदा हुन्छु। यो बोल्ने अवसर दिनुभयो त्यसको निम्ति धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।